नमस्कार यहाँहरूलाई हार्दिक स्वागत छ मेरो च्यानलमा यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर सहयोग होला आजको यस भिडियोमा मैले नयाँ जनप्रतिनिधि धरानका युवा एक अभियन्ता र विकासवादी सुधारात्मक परिवर्तनवादी भन्छु म समाजमा राम्रो परिवर्तन ल्याउन चाहने चाह भएका र लागि परिरहने युवा धरानका मेयर हर्क राई हर्क साम्पाङ ज्यूले जब आफूले मेयर पद ग्रहण गर्नुभयो शपथ लिनुभयो अर्थात् जन जनमतबाट उहाँ चुनिनुभयो विजयी हुनुभयो एउटा स्वतन्त्र उम्मेदवारले त्यसपछि त्यस पश्चात उहाँले फेसबुकमा दुई चारवटा स्ट्याटस राख्नुभयो उहाँले भन्नुभएको पनि छ म कुनै व्यक्तिभन्दा कम ठान्दिनँ आफूलाई वा म कुनै पनि व्यक्तिभन्दा उपर माथि ठान्दिनँ मेरो यही सिद्धान्त छ भनेर भन्नुभएको छ र फेसबुक मेरो सामाजिक सञ्जाल भनेको मेन प्लेटफर्म हो भनेर भन्नुभएको छ उहाँले व्यक्त गर्ने र मैले उहाँलाई फलो गरेँ र उहाँको स्ट्याटसले मलाई पनि एकदमै स्तब्ध एकदम शोचनीय र गम्भीर बनायो र उहाँको स्ट्याटस देखेर म प्रेरित पनि भएँ त्यही भएर मैले उहाँको एक दुईवटा स्टाटस चाहिँ मैले पढ्न जा जाँदैछु आज त्यही स्ट्याटसहरू पढेर सुनाउनको लागि मात्रै यो भिडियो बनाइरहेको छु मैले तप तपाईँहरूले कस्तो लाग्छ भिडियो प्रतिक्रिया दिनुहोला भिडियोलाई अन्तिम समय हेरेर साँथ दिनुहोला म एउटा स्ट्याटस पढ्दैछु जनताको हितलाई सर्वोपरि राखेर मेरो आन्दोलन जारी नै रहनेछ केवल मेरो भूमिका र शैली परिवर्तन हुने हो तर म सदैव जनताको पक्षमै लडिरहेको हुनेछु मेरो अभियान जारी नै रहनेछ उहाँले त्यो स्ट्याटस राखिसकेपछि अर्को स्टाटस राख्नुभएको छ व्यक्तिगत स्वार्थ लिएर म कहाँ नआउनु सामाजिक स्वार्थ लिएर आउनुहोला समाजको स्वार्थ नै साझा हित हो सबैलाई निष्पक्ष र न्यायोचित व्यवहार नै मेरो विशेषता हो तेस्रो स्ट्याटस पढ्दैछु अब म विजय जुलुस भोलि निकाल्ने कुरा गर्दै हुनुहुन्छ साथीहरूले खदा र माला लगाइदिनु पर्दैन मलाई अनावश्यक खर्च नगर्नु तपाईँहरूको भोट नै मेरो लागि जीवनभर पुग्ने सम्मान हो भन्नुभएको छ त्यसपछि म चौथो स्ट्याटस पढ्न चाहन्छु उहाँको फेसबुकको उहाँले भन्नुभएको छ मेरा सम्पूर्ण समर्थक तथा विरोधी सबैलाई हार्दिक धन्यवाद सदा तपाईँहरूको साथ र भूमिका रहिरहोस् त्यसपछिको अर्को स्ट्याटस म पढ्न चाहन्छु उहाँको अब उपरान्त धरान धरान नगरपालिका उच्च आदर्श निष्ठा र अनुशासनका लागि जनहितमा समर्पित बनेर चल्नेछु चल्ने छ सरी भनेर लेख्नुभएको छ त्यसपछिको अर्को स्ट्याटस पढ्न चाहन्छु म यो जित धराने जनताको हो जित्ने पनि धराने जनता जिताउने पनि धराने जनता म त केवल माध्यम मात्रै हुँ एउटा प्रतिनिधि पात्र भन्नुभएको छ त्यसपछिको अर्को स्ट्याटस मैले पढ्न चाहन्छु जहाँ छन् बुद्धका आँखा स्तब्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता त्यसपछिको एउटा स्ट्याटस फेरि पढ्न चाहन्छु म उहाँको मैले विशेष विशेष स्ट्याटसहरू मात्रै पढ्दैछु उहाँको मा अलि धेरै लेख्नुभएको छ उहाँले एउटा एकदमै विशेष स्ट्याटस पढ्दैछु मैले उहाँको मलाई बधाई र यस आ, यस दिइरहनु पर्दैन सायद उहाँले बधाई र जस भन्न खोज्नुभएको कि जस्तो लाग्छ यी सब धराने जनताले गरेका देखाएका हुन् गरेर देखाएका हुन् असली बधाईको हकदार म होइन बधाई दिनै छ भने धराने जनतालाई दिनु जय महान धराने जनता भनेर लेख्नुभएको ले ले छ एउटा अर्को स्ट्याटस लेख्नु भएको छ उहाँले बिजुली गएको छ तुरुन्त पत्ता लगाएर ठिक गर्ने सुझाव दिएको छु मर्मत हुँदै गरेको जानकारी प्राप्त भएको छ तपाईँको सेवक जय धरान भनेर लेख्नु भएको छ अर्को एउटा स्ट्याटस भएको छ पानी नआउने लाइन नआउने र अनियमितता भएको अवस्था छ भने मलाई डाइरेक्ट कल गर्नुहोला भनेर उहाँले दुईवटा नम्बर पनि पोस्ट गर्नुभएको छ सार्वजनिक शा, गर्नुभएको छ तपाईँको सेवक जय धरान भनेर लेख्नुभएको छ त्यसपछि उहाँको शपथ ग्रहणको फोटो पोस्ट भएको छ र त्यसपछि उहाँले फेरि लेख्नु भएको छ मलाई मा खादा माला लगाइदिन पर्दैन सम्झिदिए पुग्छ म हजुरहरूलाई धन्यवाद ज्ञापन गर्न आउँदैछु बिस्तारै जय धरान भनेर भन्नुभएको छ त्यसपछिको अर्को एउटा स्टाटस पढ्न चाहन्छु दुई चार दिन मतदाताजीहरूलाई धन्यवाद ज्ञापन दिने काममा भुल्छु त्यसपछि मेरो फिल्ड वर्क सुरु हुनेछ भनेर भन्नुभएको छ अर्को मैले स्ट्याटस पढ्न चाहन्छु मलाई सम्मान स समारोहमा सहभागी बन्ने खास रुचि छैन म काम गर्न चाहन्छु मेरो यो भावना र चाहनाको ख्याल राखिदिनुहुन भन्ने आशा लिएको छु भन्नुभएको छ उहाँले जनतालाई त्यसपछिको अर्को स्ट्याटस छ यो हिजोको दिनको स्ट्याटस भोलि दिनको तिन बजे भानुचोकमा झाडु लिएर आउनुहोला भानुचोक वरिपरि सरसफाइ गरौँ आइन्दा बाटोमा फोहोर फाल्न नहुने नियम लागू गर्न गराउन सहयोग गर्नुहोला जय धरान भन्नुभएको छ अर्को एउटा स्ट्याटस छ धरान बिसका उपभोक्ताहरूलाई विष्णुपादुका क्षेत्रमै विद्युतको बिल तिर्न पाउने गरी घुम्ती काउन्टर बनाउने निर्देशन दिएको छु छिट्टै यो सेवा प्राप्त हुनेछ पाँच घन्टा हिँडिरहन पर्दैन जय धरान भनेर लेख्नुभएको छ ले कुरा ले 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 पनि बुझ्नुभयो होला तपाईँले के गर्दै हुनुहुन्छ उहाँले के भन्दै हुनुहुन्छ भनेर एउटा अर्को स्ट्याटस पनि पढ्न चाहन्छु कुनै कर्मचारीले आफूलाई कुनै राजनीतिक दलसँग आबद्ध भएको छनक दिने अभिव्यक्ति वा या कार्य गरे जागिर छोडेर घर बसी नेता बन्ने र चुनाव लड्ने सुविधा दिनेछु जय धरान भन्नुभएको छ उहाँले यो चाहिँ आजको लास्ट अहिले भिडियो बनाउनु बनाउने समयभन्दा अठार मिनट अगाडिको उहाँको स्ट्याटस पढेर सुनाएँ मैले अहिले जनप्रतिनिधिहरू विभिन्न कारणवश आफू निर्वाचित भएका छन् निर्वाचित भइसकेपछि कुनै मान्छे एजेन्डाले भए कुनै सङ्घर्षले भए कुनै पार्टीको नाम बेचेर भए भने कुनै कुनै आर्थिक प्रलोभन आर्थिक चलखेल किनवेश खानपान विभिन्न कारणबाट जनप्रतिनिधिहरू विजयी भइसकेका छन् शपथ भएको छ जेसुकै कारणले पनि तपाईँहरू जनप्रतिनिधि हुनुभएको छ सा, सायद मलाई लाग्छ अहिले जनप्रतिनिधिहरूमध्ये स्वतन्त्रबाट जति उम्मेदवारले जित हासिल पार्नुभएको छ उहाँहरूको कार्य एकदमै स्वच्छ हुनेछ निष्पक्ष हुनेछ सबैका लागि हुनेछ उहाँहरूले त्यो ठाउँमा विकास गरेर जनतालाई खुसी पार्नुहुनेछ भन्ने पनि विश्वास छ उहाँहरूलाई बाँकी जनप्रतिनिधिहरूले फलो गरेर उहाँहरूबाट केही सिक्नु पनि पर्नेछ जस्तो लाग्छ मलाई यो सन्देश यो भिडियो सकभर सेयर गरिदिनु होला हस् धन्यवाद तपाईँहरूको समयको लागि आभारी हुनेछु थ्याङ्क यू सो मच सर्वे भवन्तु सुखिन